नमस्कार दर्शकबिन, तपाईले जुगल टेकमा स्वागत छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाई तपाईले लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहुन्छ। आज म फोटोसपको क्लासमा फोटोहरूलाई कसरी क्रप गर्ने भन्ने सिकाउन गइरहेको छु। पहिले हामीले कम्प्युटरलाई ओपन गर्नु पर्यो, हाम्रो कम्प्युटरको फोटोसप सफ्टवेयरलाई ओपन गर्नु पर्यो। त्यसपछि गइसकेपछि हामी के गर्नु पर्यो भने अब जुन फोटोलाई क्रप गर्नु पर्यो त्यो फोटोलाई लिनु पर्यो। त्यसलाई डबल क्लिक गरेर म फोटो लिएँ, डबल क्लिक गरेँ, गरिसकेपछि अब एउटा फोटोलाई म लिन्छु, त्यसलाई हाम्रो आवश्यकता अनुसारको क्रप गर्नु पर्यो। मैले यो फोटोलाई लिएँ, यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यो फोटो आयो, त्यसपछि म यहाँ क्रप टुल देख्न सक्छु। देख्नुभयो, यसमा क्रप टुल देख्न सक्छु। टुल बारमा क्रप टुल देखेँ, यसलाई म क्रप टुललाई सेलेक्ट गर्छु। गरिसकेपछि हाम्रो फोटोलाई कतिलाई क्रप गर्ने हो यसलाई म सेलेक्ट गर्छु। फेरि यसलाई कति भागलाई क्रप गर्नुपर्ने हो त्यति भागलाई म सेलेक्ट गरेँ, यतिलाई म सेलेक्ट गरेँ। गरिसकेपछि अब मलाई यो फोटो यति जति मैले सेलेक्ट गरेको छु त्यति मात्र भाग मलाई चाहिने हो भने यसलाई म सेलेक्ट गरेँ। गरिसकेपछि म मुभ टुलमा क्लिक गर्छु अथवा किबोर्डको इन्टर प्रेस गर्छु। मुभ टुलमा क्लिक गर्ने या किबोर्डको इन्टर प्रेस गर्ने, मैले मुभमा क्लिक गरेँ। गरिसकेपछि क्रप गर्ने हो भनेर भन्यो, त्यसपछि म क्रपमा क्लिक गरेँ। गरिसकेपछि हाम्रो फोटो जति हामीले सेलेक्ट गरेका थियौँ त्यति नै क्रप भयो। अब हामीले यसलाई नयाँ सेभ गरेर हाम्रो आवश्यकता अनुसारको फोटो बन्यो। धन्यवाद।